Hello everyone, Namaste. So welcome to this video where we will be talking about qualitative data analysis. So आजको यो भिडियोमा चाहिँ हामीले खास गरिकन एउटा पार्टिकुलर सफ्टवेयरको बारेमा बढी कुरा गर्नेछौँ। तर बिफोर जम्पिङ इन्टु द्याट थोरै क्वालिटेटिभ डेटा एनालाइसिसको कुरा गरौँ। सो अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीले क्वान्टिटेटिभ नम्बर्सहरू भन्दा पनि वी हेभ स्लोली स्टार्टेड टु लुक डिपली इन्टु म्याटर। कुनै कुराको बारेमा व्याख्यात्मक विश्लेषण गर्न चाहिँ नम्बर्सले मात्र इनफ हुँदैन। सो वी निड मोर डिस्क्रिप्सन, वी निड टु मेक सेन्स आउट अफ दोज न्युमेरिकल डेटा। सो हामीले थिम्स हेर्नुपर्छ, प्याटर्न्स हेर्नुपर्छ, मान्छेको इन्साइट्स हेर्नुपर्छ, पर्सपेक्टिभ्सहरू बुझ्नुपर्छ। सो त्यसको लागि चाहिँ हामी अहिले एकदमै बढी क्वालिटेटिभ डेटा, क्वालिटेटिभ मेथड्सहरू चाहिँ युज गर्छौँ। सो जति पनि क्वालिटेटिभ मेथड्सबाट आउने डेटाहरू हुन्छ त्यसको लागि चाहिँ हामीले एनालाइसिस गर्नको लागि युज गर्ने वान अफ द मोस्ट कमन र हाम्रो जस्तो अहिलेको लोवर मिडल इन्कम कन्ट्रीको परिप्रेक्ष्यमा हामीले धेरै एक्सपेन्सिभ सफ्टवेयरहरू युज गर्न चाहिँ हामीलाई सम्भव हुँदैन। त्यसैले फ्री ओपन सफ्टवेयरको रूपमा चाहिँ हामीले आरक्युडिए विच इज नोन एज आर बेस्ड क्वालिटेटिभ डेटा एनालाइसिस यो युज गर्छौँ। सो यसको राम्रो चाहिँ कुरा के छ भने इट्स फ्री हो, ओपन सोर्स हो र कोड्सहरू इजिली एसाइन गर्न मिल्छ, थिम्सहरू बनाउन मिल्छ र हामीले कोड्सलाई एक्सपोर्ट पनि गर्न मिल्छ। र यसको सर्टेन केही लिमिटेसन्स चाहिँ छ। यसको लागि चाहिँ ओल्डर आरको भर्जन चाहिन्छ। हामीले अझ यो भिडियोमा त हामीले ब्याच फाइल युज गर्छौँ। एन्ड मोर टु द्याट अलिकति यसमा चाहिँ ह्याङ हुने, फाइलहरू सेभ नहुन सक्ने सम्भावना हुन्छ। सो यु रियली हेभ टु मेक स्योर द्याट यु हेभ अ ब्याकअप। सो रेगुलर फाइल चाहिँ कपी पेस्ट गरेर आफूसँग ब्याकअपहरू चाहिँ राखिराख्नुपर्छ बिकज त्यस्तो खालको समस्या चाहिँ बढी आरक्युडिएमा चाहिँ देखिने गरेको हुन्छ। सो लेट्स स्टार्ट विथ हाउ टु डाउनलोड दिस। सो मैले यो लिङ्क चाहिँ मैले यो युट्युब भिडियोको डिस्क्रिप्सन बक्समा राख्छु। सो यु हेभ टु क्लिक अन द लिङ्क टु दिस भिडियो। तपाईँहरूले लिङ्क क्लिक गरिसक्नु भएपछि चाहिँ वाट यु विल सी इज यु विल गो टु दिस लिङ्क, राइट। तपाईँहरूले त्यो लिङ्कलाई चाहिँ कपी पेस्ट गर्नु होला आफ्नो गुगलमा। सो गरिसकेपछि चाहिँ तपाईँले यस्तो देख्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर गएर चाहिँ एउटा डाउनलोड भन्ने चाहिँ तपाईँले देख्नुहुन्छ यहाँनिर। सो त्यो डाउनलोडलाई थिच्नु होला। सो मैले चाहिँ डाउनलोड ओन्ली गरेँ, अहिले लगइनहरूतिर गर्नतिर लागेन। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो सरी यो आरकेडिए फाइल चाहिँ डाउनलोड भइरहेको छ। सो वाइल दिस इज बिङ डाउनलोडेड, यो भिडियोमा चाहिँ हामीले डाउनलोड गरेर इन्स्टल गरेर फर्स्ट इनिसियल इन्टरफेसको कुरा गर्छौँ भने नेक्स्ट भिडियोमा चाहिँ कोड्सहरू कसरी बनाउने, थिम्सहरू कसरी बनाउने भन्ने बारेमा चाहिँ अझै बढी कुरा गर्नेछौँ। सो यो बाहेक चाहिँ देयर आर अल्सो अदर सफ्टवेयर्स लाइक एनभिभो, अरू सफ्टवेयर्सहरू पनि छ यु क्यान युज, बट इट्स मोस्टली पेड सफ्टवेयर। र इफ तपाईँलाई त्यति धेरै कम्प्लिकेसन यस्तो गर्न मन छैन भने चाहिँ एक्सेलमा पनि वर्ड एक्सेलहरू युज गरेर पनि हामीले कोडिङ चाहिँ डेफिनेटली गर्न सक्छौँ फर थ्मेटिक एनालाइसिस। सो तपाईँको यो ड्रप बक्समा गएर तपाईँले डाउनलोड गरिसक्नु भएपछि चाहिँ देख्न सक्छौँ हामीले डाउनलोड भएको छ। सो यसलाई चाहिँ तपाईँले सुरुमा एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो राइट क्लिक गरेर एक्सट्र्याक्ट अल गर्नु होला। यसरी यहाँ एक्सट्र्याक्ट पहिला सुरुमा चाहिँ तपाईँले एक्सट्र्याक्ट गरिसक्नु पर्ने हुन्छ। सो यो चाहिँ एक्सट्र्याक्ट हुँदैछ यो फाइलहरू अहिले। सो तपाईँले पनि सँगसँगै साइड टु साइड गरिराख्नु होला। सो यो चाहिँ एकदमै इजी र पोर्टेबल पनि छ। यु क्यान जस्ट टेक दिस एनिवेयर, यु क्यान ओपन इट एनिवेयर, इट डज नट टेक अ लट अफ एफर्ट्स। सो त्यसको एउटा राम्रो पक्ष चाहिँ यो पनि छ। बट अगेन एज आई सेड यसको अलिकति ह्याङ हुने, अलिकति कहिलेकाहीँ चाहिँ सपोर्ट नगर्ने, चलाउँदा चलाउँदा बन्द हुने समस्या पनि देखिया छ कतै कतै। सो यु हेभ टु मेक स्योर द्याट यु हेभ अ ब्याकअप। And meanwhile it is downloading. So ओके, सो अब यो भइसकेपछि तपाईँले एउटा फोल्डर देख्नुहुन्छ। अब यो एक्सट्र्याक्ट भइसकेपछि डाउनलोड्समा त्यसलाई क्लिक गर्नु होला। फेरि यसमा पनि क्लिक गर्नु। न वाट यु विल सी इज आरक्युडिए विन्डोज ब्याच फाइल रहेको छ।
सो अल यु हेभ टु डु इज जस्ट क्लिक इट। एक्चुली तपाईँले डबल क्लिक गरेर चाहिँ अब यस्तो देखाउँछ यहाँनिर विन्डोज प्रोटेक्टेड यो पिसी यो ब्याच फाइल भएर चाहिँ रिकगनाइज नगरेको मैले यसलाई रन एनिवे नै थिचेँ। डोन्ट रनमा नथिच्नु होला। इट्स ओपनिङ बिस्तारै नाउ हियर वी आर। सो यो चाहिँ RQDA को चाहिँ ओपन भएको छ। दिस इज हाउ इट लुक्स लाइक। सो यसलाई चाहिँ हामीले मिनिमाइज गर्छौँ। अब यसमा हेरौँ RQDA क्वालिटेटिभ डेटा एनालाइसिस। सो दिस इज वाट वी विल बी वर्किङ अन द नेक्स्ट भिडियो। सो यसमा चाहिँ न्यू प्रोजेक्ट ओपन प्रोजेक्ट लगायतको कुराहरू चाहिँ हामीले यसमा देख्न सक्छौँ। सो यप। सो सी यू इन द नेक्स्ट भिडियो जसमा चाहिँ हामीले एउटा नयाँ प्रोजेक्ट बनाउनेदेखि लिएर कोडिङ र थिम्सहरू बनाउनेको बारेमा चाहिँ कुरा गर्छौँ। थ्याङ्क यू फर वाचिङ।